नमस्कार मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीहरू कक्षा 5 नेपाली विषय अन्तर्गत पाठ 4 किसानको रहर कविता पढ्दै छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अघिल्लो कक्षामा किसानको रहर कवितालाई ससुर वाचन गर्न सिक्नुभयो। यसका साथमा शब्दार्थ अनि शुद्धोच्चारण लगायत विभिन्न अभ्यासहरू पनि गर्नुभयो। तपाईहरूले रमाई खेलिकन धेरै अभ्यासहरू गर्न सिक्नु भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा पनि हामीहरू किसानको रहर कवितासँग सम्बन्धित भएर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। तपाईहरूले आफ्ना लागि चाहिने कापी, पाठ्यपुस्तक, कलम तयारी अवस्थामा राख्नु भएको छ, होइन त? यदि छुटेको छ भने हेर्नुहोस् है त। भाइ बहिनीहरू, सबैजनाले पाठलाई पल्टाउनुहोस् त। पल्टाउनु भयो है? विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई पाठसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गराउँछु। तपाईहरू ध्यानपूर्वक अगाडि हेर्नुहोस्, हुन्छ? हेर्नुहोस् त भाइ बहिनीहरू, चित्र हेर्नुहोस् त, के देखिरहनु भएको छ? अनुमान पनि गर्नुहोस्, यो के को बिउ होला? पक्कै पनि भाइ बहिनीहरूले अनुमान लगाउनु भयो, यो धानको बिउ त हो नि। अनि धानको बिउ राख्ने ठाउँलाई के भनिन्छ भन्नुहोस् त? स्याबास भाइ बहिनीहरू, धानको बिउ राख्ने ठाउँलाई ब्याड भनिन्छ। हेर्नुहोस् त, ब्याडमा धानको बिउ हुर्किसकेको छ। अनि महिलाहरू के गर्दैछन्? हेर्नुहोस् त, सन्दर्भबाट पनि बुझ्नुपर्छ हामीले। पछाडि हेर्नुहोस् न, यहाँ चित्रमा देखिरहनु भएको छ, माटो हिल्याइएको छ। हेर्नुहोस् त, पानी लगाइएको छ। यो कुन बेला खेतमा यसरी पानी लगाइन्छ? हो त, रोपाइँ गर्ने समयमा यसरी माटो हिल्याउने काम गरिन्छ। अनि यहाँ महिलाहरू के गर्दैछन्? अब त बुझिसक्नुभयो, महिलाहरू धानको बिउ उखेल्ने काम गर्दैछन्। धानको बिउ उखेल्ने कामलाई बिउ काट्नु पनि भन्ने गरिन्छ। तपाईहरूलाई थाहा भएकै कुरा हो नि। ल हेर्नुहोस् त, दुईजना महिलाहरूले धानको बिउ काट्ने तयारी गर्दैछन्। अब यसपछि धानको बिउ काटिसकेपछि के गरिन्छ होला? त्यसलाई पनि तपाईहरू चित्र हेरेर बुझ्ने गर्नुहोस्। के देख्नुहुन्छ अनुमान गर्नुहोस्। ल हेर्नुहोस् त, यो चित्र, यस किसिमका चित्र हामीले देखेकै छौँ। चित्र देखेको मात्रै होइन भाइ बहिनीहरू, हामीले खेतबारीमा गएर यस्ता काम पनि गर्ने गर्छौँ। खास गरेर रोपाइँ त बारीमा होइन नि, खेतमै गर्ने गरिन्छ, होइन? खेतमा हेर्नुहोस् त, यहाँ पानी लगाइएको छ, हिलो बनाइएको छ। अनि यसरी सम्म चिल्लो त हुँदैन नि। यो चिल्लो गराउने कामलाई के भनिन्छ? बाउसे गर्ने भनिन्छ। बाउसे गरेपछि खेतमा धानको बेर्ना रोप्नका लागि उपयुक्त हुन्छ। हो, यसरी उपयुक्त भइसकेपछि बिउ रोप्नका लागि खेतलाई तयारी गरिसकेपछि अब के गर्दैछन् रोपारहरू? धान छुपु रोप्दैछन्। पर हेर्नुहोस् न, अरू घरतिर यहाँ त धान सरिसकेको देख्नुहुन्छ तपाईहरू। धान सर्नु भनेको धानलाई रोपिसकेपछि त्यो हरियो हुन्छ, त्यो बढ्दै जान्छ, त्यसलाई धान सर्नु भन्ने गरिन्छ। धानलाई हुर्कनका लागि, बढ्नका लागि पानी दिनुपर्छ। पानी चाहिँ कहाँबाट आउँछ होला? हो त, कतिपय ठाउँहरूमा पानीका लागि आकाशको भर पर्नुपर्छ। त्यस्ता फाँटलाई आकाशे फाँट अथवा आकाशे खेत भनिन्छ। फेरि कतिपय ठाउँमा चाहिँ खोला नदीबाट कुलो बनाएर ल्याएर सिँचाइ पनि गर्ने गरिन्छ। र यसरी पानी लगाइसकेपछि हेर्नुहोस् त, खेतमा धान रोप्नका लागि उपयुक्त हुन्छ। अनि धान रोपिसकेपछि पनि धान सर्नको लागि पानी चाहिन्छ। ल हेर्नुहोस् त, यहाँ महिलाहरू के गर्दैछन्? धान रोप्दैछन्। अनि हेर्नुहोस्, उनीहरूले हिलोमा बस्नका लागि आफ्नो कपडाहरूलाई सुरक्षित बनाएका छन्। सबैजना निहुरिरहेका छन्। अनि हेर्नुहोस् त, पछाडि धानका बिउका मुठाहरू पनि देख्नुहुन्छ। यी बिउका मुठाहरू पाँजिएको छ। अनि गोरु कहाँ छ होला? अथवा हलीहरू कता छन् होला? बाउसेहरू कता छन् होला? यो पनि तपाईहरूले बुझ्नु भएको छ। उनीहरू पक्कै पनि यो चित्र अनुसार चाहिँ अर्को गरामा काम गर्दै होलान्। यसरी हामी अनुमान पनि गर्न सक्छौँ। हेर्नुहोस् त, हाम्रा फाँटहरूमा, हाम्रा खेतहरूमा हामी
आफै पनि सहभागी हुन्छौँ, हामीले कामहरू सघाइरहेका हुन्छौँ। यसरी रमाइकन रोपाइँ गर्न कस्तो रमाइलो लाग्छ, आनन्द लाग्छ। हो, हामीले काम गर्ने तरिका पनि सिक्नुपर्छ। खास गरेर विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ यहाँ चित्रमा कति कुरा देख्नुभयो त्यसलाई विचार गर्नुहोस्। अनि यीसँग सम्बन्धित मैले अघि भनेको थिएँ नि, कुलो लगाउने कुरा, हलीका कुराहरू हो, त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामी सन्दर्भ अनुसार बुझाइ भन्ने गर्दछौँ। तपाईहरूले विभिन्न पाठहरूमा यस किसिमका अभ्यास त गर्नु नै भएको छ। भाइ बहिनीहरू, यो चित्रको प्रस्तुतिपछि, यो चित्र हेरिसकेपछि अब अर्को क्रियाकलापतर्फ अगाडि बढौँ। ध्यानपूर्वक सुन्नुहोस्, हेर्नुहोस् र बुझ्नुहोस्। हुन्छ? हेर्नुहोस् त भाइ बहिनीहरू, तलका पङ्क्तिको अर्थ बुझ्नुहोस्। कवितामा प्रयोग भएका यी पङ्क्तिलाई ख्याल गर्नुहोस्। यिनले अथवा प्रत्येक पङ्क्तिले के भन्न खोजेका होलान् तिनका तात्पर्यहरू बुझ्नुहोस्। अनि यसरी हामीले पङ्क्तिलाई अर्थबोध गर्दा विषयवस्तु अर्थात् कविता बुझ्न सजिलो हुन्छ। शीर्षकबाट पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, किसानको रहर भनिसकेपछि किसानसँग सम्बन्धित कुराहरू नै यहाँ परेका छन्। किसानसँग सम्बन्धित विषयवस्तुहरू अथवा कविता यहाँ प्रयोग भएको छ। के रहेछन् त? अब हामी प्रत्येक पङ्क्तिलाई हेर्दै बोध गर्छौँ। ल हेर्नुहोस् त, सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। हेर्नुहोस् त, के भन्यो होला? यी पङ्क्तिहरूको आशय के होला? खेत सानो छ, बारी सानो छ, अनि जहान पनि सानै छ। नगरी काम नगरिकन खान पुग्दैन, कुन बेला, कुन समयमा? साँझ र बिहान। हो, कविताबाट हामीले बुझेका यी कुराहरूलाई लेख्दै अभ्यास गर्न पनि सक्छौँ। पहिला तपाईँहरू सुन्नुहोस् अनि आफ्नो कापीमा लेख्ने अभ्यास पनि गर्नुहोला। हुन्छ? हेर्नुहोस् त भाइ बहिनीहरू, भावार्थ यो प्रत्येक पङ्क्तिको अर्थ हो। हामीले यो पङ्क्तिको अर्थलाई यसरी प्रस्तुत गरेका छौँ। किसानको खेत, बारी र परिवार सानो छ। किसान पौरखी हुन्छन्। किसानले परिवार पाल्नका लागि बिहानदेखि साँझसम्म काम गर्नुपर्छ। तपाईहरूलाई लाग्दो हो काम त अरू व्यक्तिले पनि गर्नुपर्छ। बिहानदेखि बेलुकासम्म व्यापारीहरूले पनि काम गरिरहेका हुन्छन्। शिक्षकले, डाक्टरले, कर्मचारीले, विद्यार्थी भाइ बहिनीहरूले पनि लेख्ने पढ्ने काम गर्नुहुन्छ नि त। तर हामीले केलाई आधार मान्नुपर्छ भन्नुहोस् त भाइ बहिनीहरू? हो त, हामीले यही कविताका पङ्क्तिहरूलाई आधार मानेर यहाँ अर्थ बुझ्नुपर्छ। अरू सन्दर्भका कुराहरू ल्याउनु चाहिँ पाइएन। बुझ्नुभयो है? अब अर्को श्लोकतर्फ अगाडि बढौँ। तपाईहरू पनि यसै गरी बुझ्दै जानुहोस्, अगाडि बढ्नुहोस्। म तपाईहरूलाई श्लोकहरू देखाउँदै जान्छु। हुन्छ? हेर्नुहोस् त, बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा, काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओराली। भाइ बहिनीहरू, अब यसको अर्थ चाहिँ के हुन्छ होला? अनुमान गर्नुहोस् त। यहाँ भनिरहेको छ बिहान पख घाम झुल्किन्छ कहाँ? हेर्नुहोस् त, यहाँ देउराली पाखामा। अनि दोस्रो पङ्क्तिलाई हेर्नुहोस्, बिहानी पख देउराली पाखामा घाम झुल्किँदा असारे गीत घन्किरहेको हुन्छ अथवा असारे गीत घन्किन्छ। असारे गीत चाहिँ कहाँ घन्किन्छ? खेतमा त भनेको छैन। पक्कै पनि हामीले कविताका प्रसङ्गबाट यी कुराहरूलाई थप गर्न सक्छौँ। असारे गीत कहाँ गाइन्छ, कहिले गाइन्छ, कसले गाउँछन्, ती कुरालाई पनि बुझ्नुपर्छ। असारे गीत असारमा गाइन्छ। कसले गाउँछन्? रोपाइँ गर्ने किसानहरूले गाउँछन्। कहाँ गाउँछन्? फाँटमा अथवा खेतमा गाउँछन्। असारे गीत असारमा मात्रै गाइन्छ। रोपाइँ गर्दै गाइने गीत हो। यसरी बुझ्नुपर्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, काँधको शोभा हलो र जुवा हातमा कोदाली। विद्यार्थीहरूका लागि आवश्यक पर्ने सामग्रीहरू के हुन्? कापी, कलम, किताब यी विद्यार्थीका सामग्री भए जस्तै किसानलाई काम गर्नका लागि चाहिने सामानहरू चाहिँ के हुन् त? हो त, हलो, जुवा, कोदाली यी किसानका सामानहरू हुन्। यसले किसानलाई काँधको शोभा दिइरहेको हुन्छ।
काँधमा शोभा दिइरहेको हुन्छ। अब हेर्नुहोस्, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली किसानले यतिका कामहरू, खेतबारीका कामहरू किन गरेको होला? आफ्नो जीवन धान्नका लागि गरेको हो। अन्न उब्जनी हुन्छ, अन्न फल्छ, तिनै अन्न खाएर किसान आफू बाँच्छन् र अरू मानिसहरूलाई पनि बचाउँछन्। बुझिहाल्नुभयो नि? अब यसलाई अर्थ खुल्ने गरी यसरी लेख्नुपर्छ। भाइ बहिनीहरू, अब कविताका यी पंक्तिहरूको अर्थलाई हेर्नुहोस् है त। घाम पूर्वबाट झुल्किन्छ। घाम देउराली पाखामा झुल्किँदा किसान खेतमा पुगिसकेका हुन्छन्। असारको समय भएकाले किसान खेतको काममा निकै व्यस्त हुन्छन्। किसानलाई हलो, जुवा, कोदाली आदि सामान चाहिन्छ। किसानले धान रोप्दै सुरिलो भाकामा असारे गीत गाउँछन्। खेतीपाती गर्नका लागि किसानले यिनै सामान बोकेर उकाली ओह्राली गर्दै जीवन धानेका हुन्छन्। भाइ बहिनीहरू, कविताका यी पंक्तिहरूले भन्न खोजेका कुराहरूलाई हामीले वाक्य मिलाएर यहाँ लेखेका छौँ। तपाईहरूले पनि यस किसिमका अभ्यासहरू गर्नुहोस्। यसो गर्दा कवितालाई अथवा पाठलाई राम्रोसँग बुझ्न सजिलो हुन्छ। बुझिरहनु भएको छ है? भाइ बहिनीहरू, अब अर्को श्लोक हेरौँ है त। छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला, भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। भाइ बहिनीहरू, अब यी प्रत्येक पंक्तिलाई ख्याल गर्नुहोस्। के भनेको छ? हिलोमा धान छुपु छुपु रोपेर छोडौँला, अनि कुलो बनाएर पानी लगाई आएर धान गोडौँला, सानीले रातो पटुकी बाँधेर झरिरहेकी छिन्। सानी रातो पटुकी बाँधेर झरिरहेकी छिन्। के का लागि झरेकी छिन्? किन झरेकी छिन्? अथवा कहाँ जाँदैछिन्? बुझ्नुहोस् त। खेतमा जाँदैछिन्। के का लागि? हेर्नुहोस्, धान गोड्नका लागि सानी खेतमा झर्दैछिन्। अनि धमिलो खोलामा बाढी आइरहेको छ। बाढी आइसकेपछि खोला धमिलो भएको छ। त्यति ठुलो खोलालाई सानीले कसरी तरेकी होलिन्? सानीलाई खोला तर्नु बाध्यता पनि छ। किन? धान गोड्नका लागि, खेतमा पुग्नका लागि उनले खोला तर्नै परेको छ। अब यसलाई हामी वाक्यमा चाहिँ यसरी लेख्छौँ। हेर्नुहोस् त। किसानले रोपाई गर्नका लागि धानको बिउ काट्छन्, खेतमा आली लगाउँछन्, बाउसै गर्छन्, त्यसपछि छुपु छुपु धान रोप्छन्। भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ छुपु छुपु हिलोमा धान रोपेको कुरा मात्रै यहाँ आएको छ। तर धान रोप्नुभन्दा अगाडि के गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले अर्थमा समेटेका छौँ। हेर्नुहोस् है, किसानले बिउ काटेको कुरा, अनि आली लगाउनुपर्छ रोपाई गर्दा, हामीलाई थाहा भएकै कुरा हो। त्यसपछि बाउसै गर्नुपर्छ, अनि धान रोप्नुपर्छ। धान कसरी रोपिएको छ? छुपु छुपु धान रोपिन्छ। यो कुरालाई पनि बुझ्नुहोस्। खेतमा रोपिएको धान बढ्न थाल्छ। किसानले कुलो बनाएर खेतमा पानी लगाई धान गोड्छन्। सानी नानी रातो पटुकी बाँधेर धान गोड्न झर्छिन्। बर्खामा बाढी आउँछ, खोला धमिलो हुन्छ, सानी धमिलो खोला तरेर खेतमा पुग्छिन्। हो यसरी अर्थ स्पष्ट हुने गरी भावार्थ बुझ्नुपर्छ। लेख्ने अभ्यास पनि गर्नुहोस् है। ल, अर्को पंक्ति हेर्नुहोस् त। गालामा साना पसिना दाना मोती झैँ खुलेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी, सुसेली हाली बयली खेल्छ बतास रातमा, जुनाले पोख्छ शीतका थोपा धानका पातमा। ल, तपाईहरूले यी तरिका त बुझिसक्नुभयो। यो पंक्तिलाई ख्याल गर्दै अब यहाँ यसरी भावको अर्थ लेखिएको छ, पंक्तिको अर्थ लेखिएको छ। म यसलाई पढेर सुनाउँछु। खेतबारीमा काम गर्दा धेरै पसिना आउँछ। पसिना मोतीको दाना जस्तै देखिन्छ। गालामा आएको पसिनाले सानी पनि राम्री देखिन्छन्। सानी खेतमा काम गर्दा गर्दै घाम पानी र भोक तिर्खा भुल्छिन्। राति फाँटमा बतासले सुसेली हाल्दै बयली खेल्छ। जुनले धानका पातमा शीतको थोपा पोख्छ। प्रकृति पनि किसानको मेहनत देखेर खुसी हुन्छ। भाइ बहिनीहरूले कविताको पंक्तिमा प्रकृति खुसी भएको कुरालाई भेट्नु भएन होला। हेर्नुहोस् त भाइ बहिनीहरू, फाँटमा बतासले सुसेली हालेको,
भइहालेको कुरा, यो त मानिसको रहरले हुने कुरा होइन नि। अनि हेर्नुहोस् त, जुनले शीतका थोपा धानका पातमा खसाल्ने कुरा, यो पनि मानिसले रहर गर्दैमा पाउने कुरा होइन, प्रकृतिले दिएको कुरा हो। यस अनुसार हामीले सन्दर्भ बुझ्दै जोड्नुपर्ने हुन्छ अथवा अर्थ बुझ्नुपर्छ। यसको तात्पर्य के हो भने भाइ बहिनीहरू, प्रकृति पनि किसानको मेहनत देखेर खुसी भएको हो। यसरी अर्थ खुल्ने गरी हामीले प्रत्येक पंक्तिलाई बुझ्नुपर्छ, बोध गर्नुपर्छ। सकिहाल्नुहुन्छ नि? अब अर्को पंक्तितर्फ अगाडि बढौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, सुनौला बाला झुलेर होला भुइँलाई छोएको, फलेको हाँगो कहिले छ र ननुहिरहेको, हिमाल हाँस मिलाई सेता दाँतका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। भाइ बहिनीहरू, यी पनि पंक्तिलाई बुझ्दै हामीले अर्थ ख्याल गर्नु पर्यो। ल हेर्नुहोस् है त, मैले भावार्थ यसरी लेखेको छु। किसानको मेहनतले धानका बालाहरू झुल्छन्, फलेको रुखको आगो सधैँ नुहिरहेको हुन्छ। नुहिनु भनेको के हो? भुइँतिर झुक्नु हो। धानका बालाहरू, कुनै पनि फलहरू लटरम्म फलिसकेपछि भुइँतिर झुलेका हुन्छन्। धानका सुनौला बाला पनि झुलेर भुइँतिर नुहिन्छन्। धानका बाला झुलेका बेलामा हिमाल सेता लहर देखाएर हाँस्छ। यी सबै सुन्दरता हेर्दै किसान आफ्नो जहान पाल्ने रहर पुरा गर्छन्। भाइ बहिनीहरू, यसरी कविताका प्रत्येक पंक्तिलाई ख्याल गर्दै ती पंक्तिहरूले के भन्न खोजेका होलान्, तिनको आशय के होला, तिनको अर्थ के होला भन्ने कुरालाई हामीले ध्यानपूर्वक बुझ्नुपर्छ। यसरी ध्यानपूर्वक पाठ बुझिसकेपछि हामीले अभ्यासहरू गर्न सजिलो हुन्छ। भाइ बहिनीहरू, अब म तपाईहरूलाई अर्को अभ्यासतर्फ अगाडि बढाउँछु। तपाईहरू तयारी हुनुहुन्छ नि अर्को अभ्यासका लागि? हेर्नुहोस् है त, उत्तर भन्नुहोस्। अभ्यास 5 मा दिएको छ, पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। ल हेर्दै गर्नुहोस्। प्रश्न हेर्नुहोस् त, किसानको जहान कत्रो छ? अघि हामीले पाठलाई बोध गर्यौं, पाठ पढ्यौं। यसका आधारमा हामीले यी क्रियाकलापहरू गर्नुपर्छ। किसानको जहान कत्रो छ? विद्यार्थी भाइ बहिनीहरू, हामीले पाठकै आधारमा उत्तर दिनुपर्छ। म तपाईहरूलाई सेतो पाटीमा उत्तर भन्ने अथवा लेख्ने दुवै तरिका सिकाउँछु। हेर्नुहोस् है त, यो प्रश्न भयो। हेर्नुहोस् त, किसानको जहान कत्रो छ? उत्तर लेख्दाखेरि ख्याल गर्नुपर्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, उत्तर दिँदा किसानको जहान हेर्नुहोस् छ। अब कत्रोको उत्तर हामीले यो ठाउँमा भर्नु पर्यो। किसानको जहान कत्रो छ? हामीले भर्खरै पाठमा पढिसकेका छौँ। किसानको जहान कत्रो छ? सानो छ, ठुलो छ, तिनै कुरालाई हामीले लेख्नु पर्यो। पाठकै आधारमा भन्ने अथवा लेख्ने अभ्यास गर्नु पर्यो। हो त, किसानको जहान कत्रो छ? सानो छ। हेर्नुहोस् त, हो। यसरी हामीले उत्तर दिन खोज्यौँ भने, उत्तर दिने यो तरिकालाई बुझ्यौँ भने हाम्रा उत्तरहरू व्यवस्थित हुन्छन्, छरिता हुन्छन् अनि प्रभावकारी हुन्छन्। भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ ख्याल गर्नुहोस्। मुख्य उत्तर चाहिँ सानो हो, तर हामीले प्रश्नको संरचनालाई बुझ्दै उत्तरलाई भन्ने र लेख्ने दुवै किसिमका अभ्यासहरू यस अनुसार गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, अगाडिको सामग्रीहरू पनि हेर्नुहोस् है त। मैले तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर कविताको श्लोकलाई ल्याएको छु। हेर्नुहोस्, सानो छ खेत, सानो छ बारी, सानै छ जहान। अब यस अनुसार किसानको जहान कत्रो छ? तपाईहरूले अनुमान लगाइसक्नुभयो। उत्तर हेर्नुहोस् त, किसानको जहान सानो छ। हामीले भन्दा पनि यी कुरालाई ख्याल गर्नु पर्यो अथवा संरचना मिलाएर प्रश्न अनुसारको उत्तर दिनु पर्यो। किसानको जहान कत्रो छ भनेर प्रश्न सोधिँदा सानो छ मात्रै भन्नु हुँदैन। यसो गर्दा हाम्रो उत्तर पुरा हुन सक्दैन। प्रश्नको संरचना हेर्दै हामीले उत्तर भन्नुपर्ने अथवा यस किसिमका उत्तरलाई लेख्नुपर्ने हुन्छ। त्यसैले किसानको जहान सानो छ। बुझिहाल्नु भयो नि? अब अर्को प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू। असारे गीत कसरी गन्किन्छ? तपाईहरूले
श्लोकलाई पनि हेर्न सक्नुहुन्छ। तपाईहरुलाई पढ्न अथवा बुझ्न सजिलो होस् भनेर मैले कविताका यी पंक्तिहरूलाई ल्याएको छु। यस आधारमा तपाईहरुले उत्तरलाई ठम्ब्याउनुहोस् त। यहाँ देखिहाल्नुभयो नि, मैले दोस्रो पंक्तिलाई मात्र पढेँ। असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। अब यसलाई हुबहु सार्न मिल्दैन, प्रश्नको संरचना अनुसार मिलाउनु पर्छ। पहिला कुरा बुझ्नुहोस्, असारे गीत कसरी घन्किँदो रहेछ? सुरिलो भाकामा घन्किँदो रहेछ। अब संरचना मिलाएर उत्तर भन्नुहोस्। असारे गीत सुरिलो भाकामा घन्किन्छ। उत्तर हेर्नुहोस् त। हो, असारे गीत सुरिलो भाकामा घन्किन्छ। ग प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू। धान कसरी रोपिन्छ? उत्तरहरू आउन सक्छन्। धान खुरुखुरु रोपिन्छ, धान मेहनत गरेर रोपिन्छ। तर त्यस किसिमका उत्तरहरू दिन पाइएन। किन भाइ बहिनीहरू? हामीले प्रश्नका उत्तरहरू दिँदाखेरि पाठलाई नै आधार मान्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है त। छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला। ल हेर्नुहोस् त, धान कसरी रोपिँदो रहेछ? छुपु छुपु रोपिँदो रहेछ। अब उत्तरमा हेर्नुहोस्, धान छुपु छुपु रोपिन्छ। कसरी? छुपु छुपु। धान प्रश्नबाटै संरचनाबाट आयो, रोपिन्छ पनि प्रश्नकै संरचनाबाट आयो। यी कुराहरूलाई पनि ध्यान दिनुपर्छ है। अब घ प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू। पसिनाका दाना कस्ता देखिन्छन्? अनुमान गर्नुहोस् है। मैले श्लोक पनि देखाएँ। गालामा साना पसिना दाना मोती झैँ खुले कि। हेर्नुहोस् त, उत्तर त यहीँ आइसक्यो। पसिनाका दाना कस्ता देखिँदा रहेछन्? कहाँ भनेको भए गालामा भन्नु पर्थ्यो। कस्ता भनेको हुनाले हामीले कस्ता भन्ने कुरालाई उत्तरमा समेट्नु पर्यो। ल अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। तपाईहरुले तरिका सिक्नु भएको छ। तपाईहरुको अनुमान र मैले देखाएको उत्तर कतिको मेल खाँदो रहेछ हेर्नुहोस् है। पसिनाका दाना मोती झैँ खुलेका देखिन्छन्। हेर्नुहोस् त, पसिनाका दाना मोती झैँ खुलेका देखिन्छन्। अर्को प्रश्न, जुनले धानका पातमा के पोख्छ? तपाईहरुले बुझिसक्नु भएको छ। तैपनि कविताका पंक्तिहरूलाई पनि हेर्नुहोस्। जुनले पोख्छ शीतका थोपा धानका पातमा। ल हेर्नुहोस् त, उत्तर आइसक्यो यहाँ। जुनले धानका पातमा के पोख्छ? शीतका थोपा पोख्छ, होइन त? ल हेर्नुहोस् है त उत्तर। जुनले धानका पातमा शीतका थोपा पोख्छ। कविताबाट हुबहु पंक्तिहरू सार्न चाहिँ पाइएन। तपाईहरुले बुझिहाल्नु भयो नि। प्रश्न अनुसार, प्रश्नको संरचना अनुसार उत्तर लेख्नु पर्यो। ल हेर्नुहोस् है अर्को प्रश्न। फलेको आगो कस्तो हुन्छ? फलेको आगो कस्तो हुन्छ? राम्रो हुन्छ, ठुलो हुन्छ? यस्तो उत्तर त दिन पाइएन है। बुझ्नुभयो किन? पाठमा के कुरा छन् तिनै कुरालाई हामीले उत्तरमा समेट्नुपर्छ। त्यसकारण आफूलाई मनलाग्दो उत्तर भन्ने अथवा लेख्ने गर्न त भएन। पाठलाई हेर्दै हेर्दै, पाठबाट ठम्ब्याउँदै, पाठलाई बुझ्दै अनि उत्तर लेख्नुपर्छ। अब श्लोक हेर्नुहोस्। सुनौला बाला झुलेर होला भैँलाई छोएको। यहाँ आयो त उत्तर? यहाँ त उत्तर आएन जस्तो लाग्यो। अब दोस्रो पंक्तिलाई हेरौँ। फलेको आगो कहिले छ र ननुहिरहेको। फलेको आगो कस्तो हुँदो रहेछ? बुझ्नुहोस् है भाइ बहिनीहरू। ननुहिरहेको, ननुहिरहेको हुँदैन भनेको। त्यसो भनाइको अर्थ के हो? फलेको आगो चाहिँ नुहेको हुन्छ भनेको हो। नुहिनु भनेको भुइँतिर यसरी झपक्क फलेका हुन्छन् नि। अम्बाका हाँगाहरू, सुन्तलाका हाँगाहरू, आँपका हाँगाहरू तपाईहरुले देख्नु भएको छ। धानका बाला पनि देख्नु भएको छ। फलेका हाँगाहरू तलतिर नुहिँदा रहेछन्, तलतिर झुक्दा रहेछन्। हो, त्यसैलाई उत्तरमा समेट्नु पर्यो। फलेको आगो ननुहेको हुन्छ भन्नु भएन। किन? हेर्नुहोस् त, यहाँ ननुहेको हुन्छ भन्नु भएन। प्रश्न अनुसारको उत्तर दिनु पर्यो। त्यसैले फलेको आगो नुहेको हुन्छ। ननुहिरहेको हुँदैन भन्नु, नुहेको हुन्छ भन्नु त हो नि। फलेको आगो कहिले छ र ननुहिरहेको। ननुहिरहेको भनेको हेर्नुहोस् त, प्रश्न पनि सोधिएको छ। फलेको आगो कहिले ननुहिरहेको छ र? अथवा फलेको आगो सधैँ नुहेको हुन्छ। हो, यसरी हामीले उत्तरलाई समेटेका छौँ। अर्को प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू। यो अभ्यास 5 को अन्तिम प्रश्न हो। किसानको के गर्ने रहर छ? किसानलाई घडी बाँध्ने रहर छ, मोबाइल किन्ने रहर छ, घर बनाउने रहर छ। यी उत्तरहरू हुन् त? अनुमान गर्दै गर्नुहोस् है।
ल कविताको पंक्ति पनि हेर्नुहोस्। मैले दोस्रो पंक्ति सुनाएँ, किसान बनी जहान पाल्ने यो मेरो रहर। किसानको रहर के रहेछ भाइ बहिनीहरू? ल हेर्नुहोस् उत्तर, किसानको जहान पाल्ने रहर छ। किसानको जहान पाल्ने रहर छ। भाइ बहिनीहरू, यस किसिमका अभ्यासहरू तपाईहरूले फुर्सदको समयमा पनि लेख्ने, पढ्ने, कतिपय उच्चारण गर्ने यस्ता अभ्यासहरू हुन्छन्। प्रश्नको निर्देशन बुझ्दै पाठ्यपुस्तक हेर्दै अभ्यासहरू गर्ने गर्नुहोस्। भाइ बहिनीहरूलाई अभ्यास 5 को प्रश्नोत्तर अभ्यासपछि, प्रश्नका उत्तर भन्ने अभ्यासपछि म अर्को अभ्यासतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त, पढ्नुहोस्, बुझ्नुहोस् र सार्नुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू, यसलाई तपाईहरूले यहाँ प्रयोग भएका चिन्हहरू समेत ख्याल गर्नु पर्यो। यहाँ अल्पविरामको प्रयोग भएको छ, यहाँ पनि अल्पविरामको प्रयोग भएको छ। अनि डिका मिलाउँदै, अक्षरका बान्कीहरू मिलाउँदै, वर्णलाई ख्याल गर्दै हामीले जस्ताको तस्तै सार्नु पर्यो। र हेर्नुहोस् त, पहिला पढ्नु पर्यो, बुझ्नु पर्यो अनि सार्नु पर्यो। पढ्ने कुरा त तपाईहरूले पढिसक्नु भएको छ। लय मिलाएर वाचन गर्ने कुरा सिकिसक्नु भएको छ। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान। यी पंक्तिहरूले के भन्न खोजेका छन् भन्ने कुरालाई पनि बुझिसक्नु भएको छ। हामीले भर्खरै छलफल पनि गरेका छौँ। अब यसलाई राम्रा अक्षर बनाएर सार्नु पर्यो। तपाईकै साथीले लेखेको एउटा श्लोकलाई म यहाँ देखाउँछु भाइ बहिनीहरू, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, कति राम्रा अक्षरमा लेखिएको छ, हेर्नुहोस् त। हो, यसरी हामीले पनि सफा शुद्ध, मैले भर्खरै पनि भने यहाँ दिएका चिन्हहरूलाई पनि ख्याल गर्नुहोस्। हेर्नुहोस् त, अल्पविराम, अनि यता छ, हेर्नुहोस् त, यसलाई के भनिन्छ? चन्द्रबिन्दु भनिन्छ। हो, यी सबै चिन्हहरूलाई ख्याल गर्दै, यहाँ प्रयोग भएका चिन्हहरूलाई ख्याल गर्दै यसरी लेख्ने अभ्यास गर्नुहोस्। पाठका सबै अभ्यासहरू ध्यानपूर्वक गर्दा अक्षरहरू राम्रा हुन्छन्, पढाइ राम्रो हुन्छ अनि हाम्रो पढ्ने बानी पनि विकास हुन्छ। यो त भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो नि। अब अर्को अभ्यासतर्फ अगाडि बढौँ। भाइ बहिनीहरू ध्यानपूर्वक हेर्नुहोस् है त, व्याख्या गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ कविताका पंक्तिहरू देख्नुभयो। तपाईहरूले यी पंक्तिहरूलाई पंक्तिलाई ख्याल गर्दै यिनीहरूले भनेका कुरा अथवा यिनीहरूका अर्थ के रहेछन् बुझ्नु पर्यो। अनि ती कुराहरूलाई सिलसिला मिलाएर, सन्दर्भ मिलाएर व्याख्या गर्नु पर्यो। सक्नुहुन्छ है? मैले अघि भावार्थ लेख्दा पनि यो तरिकालाई देखाएको थिएँ। त्यही तरिकालाई अपनाउनु पर्छ। पंक्तिलाई ख्याल गर्नुपर्छ, तिनले भन्न खोजेका कुराहरूलाई बुझ्नुपर्छ अनि अभ्यास गर्दा बुदा टिपोट गर्दै भन्न खोजेको कुरालाई कापीमा लेख्दै टिपोट गर्दै अभ्यास गऱ्यौँ भने सजिलो हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले केही बुदाहरू ल्याएको छु। बुदा ठ्याक्कै यही नै पर्नुपर्छ भन्ने होइन। तपाईहरूले सन्दर्भ बुझ्दै यिनै कुराहरूलाई आशय मिलाएर लेख्नुपर्छ। यो कुरा पनि तपाईहरूलाई थाहा भएकै कुरा हो। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो श्लोकमा के कुराहरू परेका छन् भन्ने कुरा मैले बुदामा टिपोट गरेको छु। किसानले खेतबारीमा काम गर्ने, खेतबारीमा काम गर्ने व्यक्तिलाई किसान भनिन्छ। तिनै सन्दर्भलाई यहाँ जोडेको हो। पसिना मोतीको दाना झैँ उज्यालो हुने, सानीले खेतबारीमा काम गर्दा घाम पानी र भोक तिर्खा भुल्ने। हेर्नुहोस् त, अघि पनि हामीले हेरिसकेका छौँ। यिनै सन्दर्भलाई मैले यहाँ बुदामा ल्याएको छु। अर्को बुदा हेर्नुहोस्, बतासले राति सुसेली हाल्दै बयली खेल्ने, जुनले शीतका थोपा धानका पातमा पोख्ने। यिनै कुराहरू, यिनै बुदाहरू यी पंक्तिहरूमा कविताको यो श्लोकमा आएको छ। अब यसलाई लामो बनाएर अथवा अलिकति प्रसङ्ग खुल्ने गरी हामीले केही वाक्यहरू थप्दै मिलाउँदै यसरी व्याख्या लेख्नुपर्छ। नमुना पनि हेर्नुहोस् है त भाइ बहिनीहरू। हेर्नुहोस् त, यो कविताको पंक्ति भयो। अब व्याख्याको उदाहरण चाहिँ यस्तो छ। भाइ बहिनीहरू, यो पंक्तिलाई ख्याल गर्दै अघि हामीले बुदा मात्रै लेखेका थियौँ। अब ती बुदामा भएका कुराहरूलाई हामीले वाक्य मिलाएर लेख्छौँ। हेर्नुहोस् त, किसानहरू खेतबारीमा काम गर्छन्। उनीहरूको मुख्य काम खेती गरेर अन्न फलाउनु हो। खेतबारीमा काम गर्दा पसिना आउँछ। पसिना मोतीको दाना झैँ उज्यालो हुन्छ। सानी गालामा आएको पसिनाले राम्री देखिन्छन्। सानी खेतबारीमा काम गर्दा घाम पानी र भोक तिर्खा भुल्छिन्।
बतासले रातको समयमा फाँटमा सुसेली हाल्दै बयली खेल्छ। जुनले धानका पातमा शीतका थोपा पोख्छ। प्रकृति पनि किसानको मेहनत देखेर खुसी हुन्छ। किसानको मेहनत अन्नबालीका रूपमा भित्रिन्छ। हो यसरी सन्दर्भ मिलाएर हामीले यहाँ भएका कुराहरूलाई वाक्यमा लेख्नु पर्यो भाइ बहिनीहरू। सकिहाल्नुहुन्छ। अब व्याख्या गर्ने यो नमुनापछि भाइ बहिनीहरूलाई अर्को अभ्यासतर्फ अगाडि बढाउँछु। ध्यानपूर्वक हेर्नुहोस् है त। तलका शब्दलाई जनाउने अरू एक एक शब्द लेखी शिक्षकलाई देखाउनुहोस्। अभ्यास 11 मा छ यो। हेर्नुहोस् त। जहान। म विद्यार्थी भाइ बहिनीहरूलाई सेतो पाटीमा लेखेर उदाहरणबाट प्रसङ्ग बुझाउँछु अनि तपाईहरूलाई आफै अभ्यास गर्न सजिलो हुन्छ। हेर्नुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू। जहान। जहान शब्दको उस्तै अर्थ आउने शब्द लेख्नु पर्यो। जहान भनेको के हो? जहान भनेको परिवार हो। बुझिहाल्नुभयो नि। परिवार। यसरी उस्तै अर्थ आउने यो हामीलाई प्रश्नमै दिएको अभ्यासमा दिएको शब्द हो। उस्तै अर्थ आउने शब्द यसरी लेख्नु पर्यो। अर्को हेर्नुहोस् त। अर्को उदाहरण दाँत। दाँतलाई अर्को के पनि भनिन्छ? दाँतलाई दाँत अर्थ आउने अर्को शब्द के हो? हेर्नुहोस् त भाइ बहिनीहरू। दन्त हो। यो चाहिँ हामीले आफूले बनाएर लेख्नु पर्यो। यस्ता शब्द चाहिँ यी शब्दहरू चाहिँ अभ्यासमै दिएको छ। ल हेर्नुहोस् है त। जहान परिवार। घाम यो त सजिलो छ। सूर्य। हेर्नुहोस्। हात। हातलाई अर्को हात अर्थ आउने अर्को शब्द के हो? हेर्नुहोस् त भाइ बहिनीहरू। तपाईँको अनुमान र यहाँ दिएको उदाहरण मिल्यो कि मिलेन? हस्त। हात हस्त। खोला नदी। हेर्नुहोस् त। पानी। पानीलाई अर्को कुन शब्दले यही अर्थ आउने शब्द दिन्छ होला? जल। ल हेर्नुहोस् त। सजिला शब्दहरू छन्। दाँत मैले उदाहरणमा पनि देखाएँ भाइ बहिनीहरू। दन्त। ल हेर्नुहोस् त। किसान। ल अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। किसानलाई अर्को कुन शब्द प्रयोग गर्दा किसानै अर्थ आउँछ? उस्तै अर्थ आउँछन् भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू। कृषक हो त। हामीले यस्ता शब्दहरू त अन्य पाठहरूमा पनि प्रयोग गरेका हुन्छौँ। तिनै सन्दर्भहरूलाई पनि हामी बुझ्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले कविताका प्रत्येक पंक्तिको भावार्थ बोध गर्यौँ, भावार्थलाई बुझ्यौँ। त्यसपछि पाठगत विभिन्न अभ्यासहरू गर्यौँ। तपाईहरूले ध्यानपूर्वक अभ्यासहरू हेर्नुभयो, सुन्नुभयो र बुझ्नुभयो। यी अभ्यासहरू लेख्दै आफ्ना अभिभावक, आफ्ना गुरु र साथीहरूमा पनि छलफल गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, सक्रियतापूर्वक भाग लिनुभएकोमा आजको कक्षाका लागि तपाईहरू सबैजनालाई हार्दिक धन्यवाद दिन्छु। फेरि अर्को कक्षामा रमाइलो भेटघाट हुने नै छ। आजको कक्षाबाट बिदा माग्ने अनुमति चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार।